नमस्ते यहाँहरु सबैलाई हाम्रो डी कुरा च्यानलमा धेरै धेरै स्वागत छ। विभिन्न जानकारीमूलक कुरा डी कुराको विशेषता रहेको छ र आजको यस भिडियोमा हामी सिक्ने छौं YouTube को लोगो कसरी बनाउने। एकदमै छोटो समयमा सजिलो तरिकाले एउटा तरिका सहित उपस्थित भएको छु। म यो जानकारीमूलक भिडियोको साथमा देख्न सक्नुहुन्छ हाम्रो डी कुराको लोगो यस्तो रहेको छ। यस्तै खालको लोगो चाहिँ कसरी बनाउन सकिन्छ भनेर छोटो मिटो रूपमा मैले जानेको कुरा शेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यहाँले आफ्नो कम्प्युटरमा भएको फोटोशपलाई खोल्नुपर्छ। फोटोशपलाई सिम्पली क्लिक गर्नुहोस्। अब फोटोशपको इन्टरफेस खुलिसकेको छ। अब तपाई विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल एन र म्याकमा हुनुहुन्छ भने कमान्ड एन थिचेर चाहिँ नयाँ एउटा लेयर बनाऊ हामी। यसको लागि चाहिँ चौडाई 14 सरी यसको लागि चाहिँ वाइड 1000 अनि हाइट चाहिँ 1000 गरेर तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अनि रेजुलेसनमा 300 क्रिएट गरौँ। क्रिएट गरिसकेपछि यस्तो खालको देख्न सक्नुहुन्छ। व्हाइट ब्याकग्राउन्ड हामीले लिएका छौं। यसलाई फुल गरौँ। अब हामीले यहाँ सिम्पली एउटा शेप लियौं। यसको लागि चाहिँ सेकेन्ड टुल तपाईले क्लिक गर्न सक्नुहुन्छ जुन चाहिँ राउन्ड रहने गर्दछ। अब सिम्पली एउटा राउन्डमा चाहिँ हामीले लोगोको लागि तयार गरौँ। देख्न सक्नुहुन्छ राउन्डमा चाहिँ एउटा। अब यसलाई हामी 950 गरौँ। 950 हाइट पनि 950 गरेर ओके गरौँ। अब यसलाई हामी हल्का एडजस्ट गरौँ। सेन्टरमा ल्याउँ हैन। सेन्टरमा ल्याएर सेन्टरमा ल्याइसकेपछि अब तपाईले लोगो चाहिँ तपाईको युट्युब च्यानल कस्तो टाइपको हो हैन त्यो एउटा सानो शेप चाहिँ बनाउन सक्नुहुन्छ तपाई आफैले पनि, अथवा शेप चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइट देख्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरे png3.com। यहाँ चाहिँ अब तपाईले कस्तो खालको तपाईको च्यानल हो त्यो अनुसारको यहाँ विभिन्न खालका शेपहरु पाउनुहुन्छ हैन। सर्च गरेर त्यसलाई डाउनलोड गर्नु होला। अनि मैले चाहिँ एउटा डेस्कटपमा डाउनलोड गरेको छु शेप। यहाँ देख्न सक्नुहुन्छ यो शेप रहेको छ। अब यसलाई सिम्पली ड्र्याग गरौँ फोटोशपमा। ड्र्याग गरिसकेपछि अब यसलाई फुल बनाऊ हैन। अब देख्न सक्नुहुन्छ यस्तो खालको एउटा शेप हामीसँग रहेको छ। अब यसलाई हल्का साइज बढाऊ हैन। साइज बढाउनको लागि चाहिँ यसको कुनै क्वालिटी नघटाओस् भनेर हामीले चाहिँ शिफ्ट थिचेर हल्का यसलाई ठुलो बनाऊ हैन। ठुलो बनाएर यस्तो खालको बनाऊ हैन। अब यो कलर हल्का कस्तो हैन म्याच गरेको छैन। अब यसको लागि चाहिँ हामी इमेजमा जाउँ। एडजस्टमेन्टमा गएर हल्का सेचुरेसन यसको चाहिँ हामीले मिलाउन सक्छौं। हल्का यसलाई चाहिँ ग्रीन गरौँ हैन। हल्का ग्रीन गरौँ। अनि फेरि इमेजमा जाउँ। अनि कलर चाहिँ हामीले अब यसलाई मिलाउँ। कलर ब्यालेन्स गरौँ। कलर ब्यालेन्स गर्नको लागि चाहिँ हाम्रो शेप चाहिँ ग्रीन भएको हुनाले यसलाई पनि हल्का ग्रीन गराएर ग्रीनमै छोड्दियौँ हैन। सो अब चाहिँ म्याच भएको छ कलर। हल्का एक्सपोज गरौँ यसलाई हैन। आफ्नो हेरेर कस्तो खालको मन पर्छ तपाईलाई त्यो अनुसार चाहिँ हामी यसलाई एडजस्ट गर्न सक्छौं। अब सिम्पली यो हाम्रो शेप तयार भइसकेको छ। अब हामी टेक्स्ट लेखौं। हाम्रो च्यानलको नाम डी कुरा भएको भएर डी कुरा हैन। हल्का साइज यसलाई बढाऊ हैन। अनि अब यसलाई हल्का स्ट्रोक दिउँ। स्ट्रोक दिउँ यसलाई। अलिकति ड्रप स्याडो पनि गरौँ। अनि हल्का बोल्ड गराएर अब चाहिँ बेस्ट देखिएको छ।
यसरी हाम्रो लोगो तयार भएको छ डी कुरा च्यानलको। अब सिम्पली यसलाई हामी फाइलमा जाने, सेभ अ कपी गर्ने अनि नाम दिने डी कुरा लोगो गर्ने हैन। कस्तो फाइलमा सेभ गर्ने हो, पिएनजी भनेर यहाँ चाहिँ सिम्पली सेभमा थिच्ने हैन। अनि ओके गरौँ। अब हाम्रो लोगो तयार भइसकेको छ, देख्न सक्नुहुन्छ लोगो। सो यही नै रहेको छ लोगो बनाउने तरिका। तपाईलाई पनि केही एक्सपिरियन्स छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अथवा केही जिज्ञासा छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला। डी कुराको यस्तै भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।